आज हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिचय र उनका काव्यगत प्रवृत्तिहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते शुक्रबार लक्ष्मी पूजाको रातमा भएको थियो। उनी दिल्ली बजार काठमाडौँमा जन्मिएका थिए। उनका पिताको नाम अथवा उनको बुवाको नाम तिल माधव देवकोटा र आमा चाहिँ अमर राज्य लक्ष्मी देवी थिइन्। उनलाई न्वारानमा तीर्थ माधव देवकोटा भनेर पनि नामाकरण गरिएको थियो र उनले पछि गएर आफू लक्ष्मी पूजामा जन्मेको हुँदा यिनलाई लक्ष्मी प्रसादै नाम गरियो र यिनी लक्ष्मी प्रसाद देवकोटाका नामले संसारभरि चिनिएका छन्। यिनको शिक्षाको कुरा गर्दा यिनले पहिला बिएसम्मको अध्ययन गरे, त्यसपछि फेरि बिएल गरे, बिएल अनि र त्यसपछि फेरि अङ्ग्रेजीमा एमएसम्मको अध्ययन गरेका थिए। अङ्ग्रेजी पढ्छु, ट्युसन पढाएर धेरै पैसा कमाउँछु भन्ने सोच बोकेका कवि देवकोटाले आफूले चाहे जस्तो शिक्षा लिने वातावरण प्राप्त गर्न नसके तापनि पछि आएर उनले अङ्ग्रेजी विषयमा एमएसम्मको अध्ययन गरेका थिए। उनले सुरुमै चाहेर पनि अङ्ग्रेजी विषयको अध्ययन गर्न नपाए पनि उनले बिए गरे, बिएल गरिसकेपछि अङ्ग्रेजी विषयमा एमएसम्मको अध्ययन गरे र यिनले नेपाली साहित्यमा यिनी कलिलै उमेरदेखि नेपाली साहित्य जगतमा यिनले कलम चलाएको देखिन्छ। यिनले पनि नेपाली साहित्यलाई हराभरा तुल्याउने काम गरेका छन्। उनले नेपाली साहित्यमा एउटा अग्रपङ्क्तिमा चिनिने व्यक्तिहरू, साहित्यकारहरू मध्येका एक चम्किला ताराको रूपमा चिनिने कवि देवकोटा नेपाली साहित्य आकाशमा उदाइरहेका एक चम्किला तारा हुन् भनेर पनि भन्न सकिन्छ। नेपाली साहित्यमा थुप्रै कृतिहरू लेखेर नाटक, निबन्ध, उपन्यास, कथा, खण्डकाव्य, महाकाव्य जस्ता कृतिहरू लेखेर नेपाली साहित्य जगतलाई हराभरा बनाउन सफल भएका व्यक्ति कवि लक्ष्मीप्रसाद देवकोटाले सबैभन्दा पहिला पूर्णिमाको जलधी र गरिब कविता गोरखापत्रमा 1991मा गोरखापत्रमा पूर्णिमाको जलधी र गरिब कविता लेखेर नेपाली साहित्यमा प्रवेश गरेका थिए। यिनले सबैभन्दा पहिला लेखेको कविताको नाम थियो लेखेको कविता चाहिँ प्रकाशित कविता पूर्णिमाको जलधी र गरिब भनेर यो चाहिँ प्रकाशित भएका कृतिहरू हुन् भने उनले चाहिँ सबैभन्दा म त अभागिनी पो भएँ भन्ने कविता 1976मा लेखेका थिए र घनघोर दुःख सागर यिनले चाहिँ अरू पनि राखेछन् यस्तै। र यिनले नेपाली साहित्यमा यिनले लेखेका कृतिहरूको कुरा गर्दाखेरि यिनले कविता सङ्ग्रहमा पुतली कविता सङ्ग्रह 2009, सुनको बिहान 2010, भिकारी 2010, जन्म उत्सव र मुटुको थोपा 2015, छहरा 2016, चिल्ला पातहरू 2021, मृत्युशैया 2016, आकाश बोल्छ 2027, छाँगासँग कुरा 2026, लक्ष्मी कविता सङ्ग्रह 2033 आदि जस्ता कृतिहरू लेखेका छन्। त्यस्तै कविता सङ्ग्रहहरू लेखेका छन् भने खण्डकाव्यको कुरा गर्दा उनले मुना मदन खण्डकाव्य 1992, राजकुमार प्रभाकर 1997, कुञ्जिनी 2002, पहाडी पुकार 2005, रावण जटायु युद्ध 2009, मेहेन्दु 2015, लुनी पनि कति सालमा छ है, लुनीको मिति लेखेर हिँड्छु, लुनी 2023, त्यस्तै मायाबिनी सर्सी 2024, सीताहरण 2024, दुष्यन्त शकुन्तला भेट आदि चाहिँ दुष्यन्त शकुन्तला भेट पनि यो 2025 सालमा लेखेछन्। यहाँ मिति आएर छ दुष्यन्त शकुन्तला भेट 2025। त्यस्तै गरी महाकाव्यमा पनि उनले उत्तिकै कलम चलाउन सफल भएका छन्। महाकाव्यको कुरा गर्दा 2002 सालमा शाकुन्तल महाकाव्य, त्यस्तै गरी 2003मा सुलोचना, पृथ्वीराज चौहान 2039
र प्रथिमस 2028 अनि महाराणा प्रताप 2024 आदि जस्ता थुप्रै महाकाव्यहरू लेखेर यिनले नेपाली साहित्यलाई अघि बढ्नमा उल्लेख्य भूमिका निर्वाह गरेका छन्। उनले नेपाली साहित्यमा विशिष्ट योगदान पुर्याए बापत उनले थुप्रै पुरस्कारहरू प्राप्त गरेका छन्। त्रिभुवन पुरस्कार, त्रिभुवन पुरस्कार, साझा पुरस्कार, जनस्तरबाट महाकविको सम्मान, नेपाल एकाडेमीका सदस्य र यिनकै नाममा हुलाक टिकट पनि प्रकाशन गरिएको छ। यसरी नेपाली साहित्यलाई उज्जवल बाटो देखाइदिने महान कवि लक्ष्मीप्रसाद देवकोटाले नेपाली साहित्यका सबै विधामा उत्तिकै जुझारु भएर आफ्ना प्रतिभाहरू, आफ्ना कृतिहरू पस्किएका छन्। नेपाली साहित्यमा आफ्ना कृतिहरू पस्किएर नेपालीको मनमा बस्न सफल भएका कवि, मनमा बस्न सफल कवि लक्ष्मीप्रसाद देवकोटाका कविताहरूमा थुप्रै किसिमका प्रवृत्तिहरू रहेका छन्। ती प्रवृत्तिहरू जस्तै स्वच्छन्दवादी धाराका प्रवर्तक, यिनका कविताहरूमा स्वच्छन्दवादी भाव, यिनका कविताहरूमा जुन रोमान्टिक, अङ्ग्रेजीको रोमान्टिसिजम भने जस्तो यिनका कविताहरूमा चाहिँ स्वच्छन्दवादी भाव पाइने भएको हुँदा यिनले नेपाली साहित्यमा स्वच्छन्दवादी धारालाई भित्राएका पनि छन्। अङ्ग्रेजी साहित्यमा चलेको रोमान्टिसिजमलाई नेपाली साहित्यमा भित्राउन सफल कवि देवकोटाले नेपाली साहित्य जगतमा स्वच्छन्दवादी भावधारामा रहेर कविता लेखेको पाइन्छ। यिनी स्वच्छन्दवादी धाराका प्रवर्तक पनि हुन्। त्यस्तै गरी प्रगतिवादी चेतनाको अन्तर्मिश्रण, यिनका कविताहरूमा कविताको भावसँग बाहिर झट्ट हेर्दा प्रगतिवादी कविताहरू जस्तो देखिए तापनि यिनका थुप्रै कविताहरूमा प्रगतिवादी तथा निमुखा वर्गहरूको उन्नति र प्रगतिको अपेक्षा गरिएको छ। त्यसैले कवि देवकोटा प्रगतिवादी चेतनाको अन्तर्मिश्रण गर्ने कवि हुन्। जस्तै गरिब कविता, जस्तै कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भन्ने कवितामा पनि एउटा घरमा माग्न आएको व्यक्तिहरूलाई हामी दिँदैनौँ, तर मन्दिरमा गएर पैसा चढाइरहेका हुन्छौँ। वास्तवमा निमुखा वर्गहरूको सेवा गर्नु नै भगवानको शरणमा पुग्नु हो भन्ने किसिमका भाव यिनका कविताहरूमा देखिने भएको हुँदा निमुखा वर्गको उन्नति हुनुपर्छ, प्रगति हुनुपर्छ भन्ने किसिमको भाव यिनका कविताहरूमा, भिखारी कविता, कुन मन्दिरमा जान्छौ यात्री कविता लगायतका थुप्रै कविताहरूमा पाइने हुँदा यिनी प्रगतिवादी चेतनाको अन्तर्मिश्रण गर्ने कवि हुन्। अनि हास्य व्यङ्ग्यात्मक तीव्रता, यिनका कविताहरूमा प्रगतिवाद मात्रै होइन, स्वच्छन्दवाद मात्रै होइन, यिनका कविताहरूमा व्यङ्ग्यवादी चेतनाको प्रस्तुति पनि रहन्छ, जहाँ मानिसहरूलाई हाँसो उठ्दो पाराले मानिसका व्यवहारहरूप्रति व्यङ्ग्य गरिएको हुन्छ। त्यसैले हास्य व्यङ्ग्यात्मक तीव्रता पनि उनको कविताको अर्को विशेषताको रूपमा रहेको छ। सङ्गीतात्मकता अर्को विशेषता हो। सङ्गीतात्मकता, उनका कविताहरूलाई सङ्गीतमा गाउन सकिन्छ। त्यसैले यिनको कवितालाई हामी सङ्गीतात्मकता, उनको काव्यात्मक प्रवृत्तिभित्र राख्न सक्छौँ। जस्तै कुन मन्दिरमा जान्छौ यात्री, यसलाई पनि गाउन सकिन्छ। भिखारी लगायत थुप्रै कविताहरूलाई हामी सङ्गीत भर्न सक्छौँ। त्यसैले सङ्गीतात्मकता पनि यिनको कविताको विशेषता हो। त्यस्तै छायावादी लेखन, यिनका कविताहरूमा भारतीय शैली अथवा भारतमा लेखिने जुन छायावादी लेखन छ, छायावादी साहित्यको प्रभाव यिनका कविताहरूमा रहेको हुँदा यिनी छायावादी लेखनको प्रभाव यिनको अर्को विशेषताको रूपमा रहेको छ। त्यस्तै गरी लय विविधता, यिनका कविताहरूमा एउटै लयमा गाइनुपर्छ भन्ने छैन। स्वच्छन्दवादी भाव बोकेका कविले आफ्नो मनमा उब्जिएका भावहरूलाई स्वतः स्फुट रूपमा व्यक्त गरेर कविता लेखिनुपर्छ, छाँटकाँट गरिनु हुँदैन, परिष्कार गरिनु हुँदैन भन्ने भाव बोकेका कविको प्रत्येक कविताहरूपछि लयमा विविधता रहेको पाइन्छ। त्यसैले लय विविधता यिनको एउटा अर्को मुख्य प्रवृत्तिको रूपमा रहेको छ। प्रकृतिको मानकीकरण, यिनका कविताहरूमा प्रकृतिका चिजवस्तुहरू अथवा प्रकृतिका व्यवहारहरू मानिसका व्यवहारहरूसँग तालमेल गराउँदै लगिने भएको हुँदा प्रकृतिको मानकीकरण पनि यिनका कविताको मुख्य विशेषताको रूपमा रहेको छ।
त्यस्तै गरी मानवतावादी चिन्तन। यिनका कविताहरूमा मानिसले मानिसलाई मानिसको रूपमा हेरिनुपर्छ। एउटा व्यक्तिले अर्को व्यक्तिलाई मानवको रूपमा हेर्ने प्रवृत्ति हामीमा बढाउनुपर्छ। आजभोलि मानिसहरूले दुखी गरिब र निमुखा वर्गका मानिसहरूलाई एउटा मसिनको रूपमा हेरिरहेका हुन्छन्। उनीहरूले गर्ने कामलाई उनीहरू दिनरात काम गरे पनि थाक्न नसक्ने प्राणी हुन् भन्ने सम्झन्छन्। त्यसैले हामीले हरेक मानिसले अथवा एक मानिसले अर्को मानिसलाई मानिसकै रूपमा हेर्नुपर्छ, व्यवहार गरिनुपर्छ भन्ने किसिमको भाव उनका कवितामा पाइने हुँदा मानवतावादी चिन्तन पनि कवि देवकोटाको अर्को मुख्य प्रवृत्तिको रूपमा रहेको छ। आँसु कवि देवकोटाले आफ्नो 50 वर्ष छोटो जीवनमा 10 वर्षको उमेरदेखि कविता लेख्न थालेका थिए। उनले 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका कवि जसले आफ्नो कविता यात्रालाई अगाडि बढाउने क्रममा चाहिँ कुनै कृतिहरू यति छिटो, एकदमै छिटो लेख्ने कति कविताहरू चाहिँ यिनले कविता सङ्ग्रह नै सुलोचना 1 दिन, 4 दिन, 5 दिनभन्दा धेरै ठुल्ठुला महाकाव्यहरू पनि 4-5 दिनभन्दा धेरै नलगाउने छिटो लेख्न सक्ने खुबी भएको कविको रूपमा यिनलाई हामी चिन्न सक्छौँ। त्यसैले यिनी आँसु कवि पनि यिनको अर्को मुख्य प्रवृत्तिको रूपमा रहेको छ। त्यस्तै गरी मौलिकता, यिनका कविताहरूमा मौलिक शब्दहरू यिनका आफ्ना मनभित्रका मौलिक शब्दहरूलाई सभ्य पारामा व्यक्त गर्ने भएको हुँदा मौलिकता पनि यिनको अर्को विशेषताको रूपमा रहेको छ। त्यस्तै गरी पाश्चात्य शैलीलाई भित्राउने कवि यिनले पश्चिमेली साहित्यमा चलिरहेको स्वच्छन्दवादी धारालाई नेपाली साहित्यमा भित्राएर नेपाली साहित्यलाई उल्लेख्य भूमिका निर्वाह गरेका छन्। त्यसैले पाश्चात्य शैलीलाई नेपालीमा भित्राउने कविको रूपमा हामी देवकोटालाई लिन सक्छौँ। विदित र अविदित दोसाँधको भाषा शैली, कतै बोधगम्य कतै दुर्बोध्य दुवै किसिमको मिश्रित भाषा शैली प्रयोग गर्ने कवि देवकोटाको कवितामा विदित अविदित दुवै खाल दोसाँधको भाषा शैलीको प्रयोग गरिएको पाइन्छ। त्यस्तै करुण रसको प्रबलता यिनका कविताहरूमा प्राय जसो गरेर करुण रस कविताहरू सुन्दा कसैको पीडाको बोध गराइरहेको हामीमा आभास हुन सक्छ। त्यसैले करुण रसको प्रबलता यिनका कविताको अर्को प्रवृत्तिको रूपमा रहेको छ। अनि राष्ट्र प्रेमको भावना, यिनका कविताहरूमा राष्ट्र प्रेमको भावनाले ओतप्रोत भएका कविताहरू यिनले लेख्ने भएको हुँदा यिनी राष्ट्र प्रेमको भावना पनि यिनको अर्को मुख्य विशेषताको रूपमा रहेको छ। स्वतन्त्रता, समानता, भातृत्वको वकालत गर्ने कवि यिनले प्रत्येक नेपालीहरूको स्वतन्त्रता र उनीहरूप्रति गर्ने व्यवहार, समान व्यवहार अनि भाइको सम्बन्ध गरिनुपर्छ भन्ने किसिमको भन्ने पक्षमा रहेर कविता लेख्ने भएको हुँदा स्वतन्त्रता, समानता र भातृत्वको वकालत गर्ने कविको रूपमा यिनी चिन्न सकिन्छन्। त्यस्तै गरी अर्को प्रवृत्ति रहेको छ प्राचीन हिन्दू संस्कृति र आर्य सभ्यताप्रति मोह। यिनका कविताहरूमा, यिनका खण्डकाव्यहरूमा, यिनका महाकाव्यहरूमा यस्तो प्राचीन हिन्दू संस्कृति र परम्परा, आर्य सभ्यतालाई सङ्केत गरिएको छ। सीताहरण, दुष्यन्त शकुन्तला भेट, रावण जटायु युद्ध लगायतका कविताहरूमा पृथ्वीराज चौहान अनि शाकुन्तल, सुलोचना यी जति पनि कृतिहरू छन् यिनमा चाहिँ के छ त प्राचीन हिन्दू संस्कृति र आर्य सभ्यताप्रति मोह व्यक्त गरिएको छ। यिनका यसै गरी अर्को विशेषता छ दार्शनिकता। यिनका कविताहरूमा कुनै पनि विषयवस्तुप्रतिको एउटा दर्शन, विचारलाई व्यक्त गर्न खोजिएको हुँदा दार्शनिकता पनि यिनको काव्यात्मक प्रवृत्तिको रूपमा रहेको छ। यसरी नेपाली साहित्यलाई उल्लेख्य अथवा नेपाली साहित्यलाई अगाडि बढाउनको लागि उल्लेख्य भूमिका निर्वाह गरेका कवि देवकोटा हाम्रो सामु विक्रमसँग 2016 सालदेखि हामी सामु रहेनन्, तर पनि उनले लेखेका तमाम कृतिहरूले उनलाई सधैँभरि अमर र अजर बनाइरहेका छन्। हवस् त, धन्यवाद।